सातवटा विश्वविद्यालयको उपकुलपतिको पदावधि सिद्धिएको छ र अब यो नव नयाँ नियुक्तिको प्रक्रियामा आफू पर्न पाए हुन्थ्यो भनेर दौड राजनीतिक दौडधप सुरु भइसक्यो. दौड होइन, राजनीतिक दौडधुप. अब फेरि कुनै एउटा गनाएको मान्छेलाई सरकारले टिका लाएर पठाइदिन्छ भन्ने स्थिति पनि नआउला भन्न सकिँदैन. सकिँदैन, त्यो गरी पनि रहेको पहिले. तर मेरो चाहिँ सोच यसमा के हो भने पोलिटिक्स हुनु पर्यो, पोलिटिक्स डेभलपमेन्टको लागि हुनु पर्यो, पोलिटिक्स विकासको लागि आम माने मेरो चाहिँ क्षुद्र स्वार्थ पूर्ति गर्नको लागि अथवा चाहिँ सर्टेन पोलिटिकल इन्ट्रेस्टलाई चाहिँ सर्भ गर्नको लागि होइन मेरो नियुक्ति हुनु भएन. मैले त्यो देशलाई के त्यो मान्छेले देशलाई के गर्न सक्छ, देशको विकासको दिशा परिवर्तन गर्न सक्छ कि सक्दैन, देशलाई एउटा भनौँ न प्राज्ञिक सोच दिन सक्छ कि सक्दैन, किन हामी चाहिँ युनिभर्सिटीलाई त एउटा थिङ्क ट्याङ्क पनि भन्छौँ नि त, त्यो थिङ्क ट्याङ्कको रूपमा आफूलाई रूपान्तरण गर्ने प्रयास उच्च शिक्षा प्रदायक संस्थाहरूले अब थालेनन् भने अब हाम्रो त प्राज्ञिक पहिचान पनि गुम्छ देशको, र देशले प्राज्ञिक पहिचान गुमाउने भन्ने कुरो त देशको पहिचान पनि गुम्ने हो. सपोर्टेड बाई नेपाल टेलिकम, राष्ट्रको सञ्चार.